कविताको शीर्षक नौलो सहर। कवि प्रकाश रामगालीको साँझको सङ्गत बुकबाट नौलो संसार कविता चाहिँ यसरी सुरु हुन्छ। हात्तीछाप चप्पलको डोब मेटिएको छैन अझै, खुट्टाको सबैभन्दा तल्लो भागमा उस्तै छन्। काँडाले घोचेर खिल बनाएको पाइताला, हँसियाले काटेर खुँडे बनाएको हातको कान्छी औँला र उस्तै छन् आँखाभरि वर्षौंदेखिका अधुरा सपनाहरू। रहरमा कतिपय मनको उडान दुर्गन्धित भएर गए र बगे हेर्दा हेर्दै बडो जतनले हुर्काएको एक छिमल बाख्राको पाठा जस्तो समय। त्यही समय हो साउने झरीको आँगनमा खेल्दै बनाउँथ्यौं हामी बालुवाको पुल। त्यही पुलको बाटो भएर कमिलाका ताँतीहरू आउँथे र तरेर जान्थे कमिलाकै देश। कमिला झैं म पनि तरेर आएँ चुँदी खोला, बिसाएको छु घाँसको भारी झैं गरुङ्गो जिन्दगानी र रेटिरहेछु दुःखको चौतारीमा बसेर अज्ञात लयमा सारङ्गी जस्तो नियति। थाहा छैन यो नौलो सहरमा मानिसको गीत मानिसले सुन्छ कि सुन्दैन। धन्यवाद।